हस्, धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई। फेरि पनि आजको क्लासमा हार्दिक स्वागत, नमस्कार, शुभ सन्ध्या। यति बेला हामी कक्षा 11 को व्यावसायिक अध्ययन विषयको निरन्तर रूपमा यो क्लास सञ्चालन भइरहेको छ र आज हामी विशेष गरी युनिट 13 को अन्तिम कक्षा, त्यसको यो 13औं युनिटको अन्तिम कक्षामा छौँ। आज हामी कम्प्लिट गर्ने कोसिस गर्दैछौँ। मैले ढिलो नगरिकन भाइ बहिनीहरूलाई स्क्रिन सेयर गरेर मेरो कन्टेन्टलाई मैले अगाडि बढाउन अनुमति चाहे र खास गरी हामीले यो अफिस म्यानेजमेन्टको कुरालाई हामीले 13 युनिटमा डिस्कस गरिरहेका थियौँ र हिजोको क्लासमा हामी अब्जेक्टिभ्स अफ अफिससम्म पुगेका थियौँ भने आज हामी इन्फर्मेसन्स र इन्फर्मेसन्सको केही कुराहरू हामीले हिजो पनि छलफल गरेका थियौँ र सूचना के हो त, सूचना व्यवस्थापन अथवा सूचना के हो भन्ने कुरामा हामीले थोरै केही छलफल गरेका थियौँ भने आजको क्लासमा हामीले सूचना व्यवस्थापनको महत्त्व र यसको भूमिकाको बारेमा चर्चा गर्नेछौँ। र वास्तवमा सूचना कुनै पनि कार्यालयको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ, कुनै पनि अफिसको लागि धेरै महत्त्वपूर्ण हुन्छ। सूचना बिना अथवा जानकारी बिना हामीले कुनै पनि कार्य सहजतापूर्वक सम्पन्न गर्न सक्दैनौँ। हरेक काम गर्नको निमित्त सूचनाको आवश्यकता पर्दछ। तर यति हो कि त्यो सूचना सत्य तथ्य कतिको सही छ, सूचना कतिको भर पर्दछ, सूचना कतिको रिलायबल छ, सूचना भ्यालिड हो कि होइन, कुनै झुटा सूचना पो हो कि गैर सूचना पो हो कि होइन, अथवा चाहिँ अविश्वसनीय खालको सूचना हो कि भन्ने कुरामा कुनै पनि कार्यालय, सङ्घ संस्था अथवा व्यावसायिक प्रतिष्ठानहरूले ध्यान दिनुपर्छ। र सूचना व्यवस्थापनको महत्त्व वा भूमिका, इम्पोर्टेन्स अफ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम, सूचना व्यवस्थापन प्रणालीको के महत्त्व छ त? फर्स्टमा भरपर्दो विश्वसनीय सूचनाहरू प्राप्त गर्ने यसको महत्त्व छ। मैले भर्खरै मात्र भनेको थिएँ, कुनै पनि इन्फर्मेसन्स रिलायबल हुनुपर्छ, कुनै पनि इन्फर्मेसन्स भ्यालिड हुनुपर्छ है, अत्यन्तै भरपर्दो हुनुपर्छ। कहिलेकाहीँ गलत सूचना प्राप्त भयो भने त्यो गलत सूचनाको कारणले गर्दाखेरि कुनै पनि व्यावसायिक प्रतिष्ठान वा व्यावसायिक सङ्घ संस्थाहरू, कुनै पनि कार्यालयको कार्यमा बाधा पुग्न सक्छ। त्यसैले सूचना भनेको के हुनुपर्दो रहेछ त? सूचना भनेको भरपर्दो हुनुपर्ने रहेछ र विश्वसनीय हुनुपर्दो रहेछ। एकैछिन ध्यान दिनु होला सबैजनाले। सूचना व्यवस्थापनको महत्त्वमा हामी छौँ। भरपर्दो सूचना, भरपर्दो पनि हुनुपर्छ र विश्वसनीय पनि हुनुपर्छ। ओके, अनि यसको महत्त्व किन छ त भन्दाखेरि आवश्यक सूचना तथा तथ्याङ्कहरू एकै स्थानमा सजिलैसँग प्राप्त गर्न र त्यो तथ्याङ्कहरूलाई हामी भण्डारण गर्छौँ, राख्छौँ। हामीले ती तथ्याङ्कहरूलाई हामी सङ्कलन गरेर राख्छौँ, व्यवस्थित गर्छौँ होइन, भण्डारण गर्छौँ र भण्डारण गरिसकेपछि ती व्यवस्थित गरेर राखिएका सूचनाहरूलाई हामीले खोजेको बेलामा प्राप्त गर्न सक्छौँ। जस्तो अब कुनै भनौँ न हार्ड कपी हामीले राखेको छौँ भने फाइलिङमा पनि हामी ती सूचनाहरूलाई व्यवस्थित गरेर राख्नुपर्छ। फाइलिङ र इन्डेक्सिङको कुरा हामी युनिट 14 मा हामी पढ्नेछौँ। र यदि सफ्ट कपी छ, यदि हामी चाहिँ ती सूचनाहरू इलेक्ट्रोनिक्स इन्फर्मेसन्सहरू छ, डिजिटल इन्फर्मेसन्सहरू छ भने त्यस्ता सूचनाहरूलाई हामीले कम्प्युटर प्रणाली मार्फत अथवा हामी कम्प्युटरमा ती सूचनाहरूलाई हामीले कैद गरेर अथवा राखेर हामीले आवश्यक परेको समयमा अथवा चाहिएको समयमा हामीले ती सूचनाहरूलाई सजिलैसँग हामीले प्रयोग गर्न सक्छौँ। त्यसैले आवश्यक सूचना तथा तथ्याङ्कहरू एकै स्थानमा राख्ने र आवश्यक परेको बेलामा सजिलै प्राप्त गर्नु सूचना व्यवस्थापनको भूमिका हो। र तथ्याङ्कमा एकरूपता कायम गर्न, जस्तो कहिलेकाहीँ के हुन्छ भने कुनै ठाउँबाट आएको सूचनाहरू, जानकारीहरू फरक फरक किसिमबाट आउन सक्छ। कुनै ठाउँबाट आएको डेटा तथ्याङ्क अर्को ठाउँबाट प्राप्त भएको तथ्याङ्कसँग नमिल्न सक्छ। कहिलेकाहीँ ती तथ्याङ्कहरूलाई हामीले सूचनाहरू हामीले कलेक्सन गर्यौँ भने हामीलाई पहिला प्राप्त भएका सूचनाको आधारमा
चिठी पत्रहरूको आधारमा हामीले इन्फर्मेसन्सहरू के गर्न सक्छौँ त ट्याली गरेर हेर्न सक्छौँ। अनि युनिफर्मिटी छ कि छैन, एकरूपता छ कि छैन, एकनासपन छ कि छैन ती सूचनाहरूमा। एक ठाउँबाट एक प्रकारको सूचना आयो, अर्को ठाउँबाट अर्को प्रकारको सूचना आयो, अर्थात् सूचनाहरूमा के देखियो त भाउ? भेरिएसन देखियो। त्यस्तो भेरिएसन अथवा भेरिएबल अथवा भेराइटिज, डिफ्रेन्ट भेराइटिज अफ इन्फर्मेसन्स हैन हरू भयो भने त कन्फ्युजन क्रिएट गर्ने भयो नि त त्यसले। त्यसैले भरपर्दो सूचनाको लागि, यथार्थ तथ्याङ्कको लागि, मिथ्याङ्क होइन तथ्याङ्क, तथ्य प्लस अङ्क तथ्याङ्क भन्छ। यहाँहरूलाई थाहा होला, तथ्य अङ्क तथ्याङ्क, सत्य तथ्य अङ्कलाई हामी तथ्याङ्क भन्छौँ। झुटो अङ्कलाई होइन तथ्याङ्क भन्ने, तथ्यमा आधारित अङ्कलाई हामी तथ्याङ्क भन्छौँ। हो, त्यो तथ्याङ्कमा एकरूपता कायम गर्नको लागि सूचना व्यवस्थापनको महत्त्वपूर्ण भूमिका रहन्छ। अर्को कुरा, सूचना व्यवस्थापनमा जस्तो अर्को चाहिँ नि के हुन्छ भने कम्प्रोमाइज अथवा चाहिँ नि मितव्ययिता हासिल गर्ने। मितव्ययिता यस अर्थमा हुन्छ कि हामीले यो व्यवस्थित किसिमबाट हामीले सूचनाहरू राख्यौँ भने हाम्रो खर्च अथवा कार्यालयको खर्च, कार्यालयको व्यवहार हैन, कार्यालयमा हुने तनाव कम हुन्छ। र सूचनाहरू हामीले भण्डारण गरेर राख्यो भने त्यो सूचना कहिलेकाहीँ के त भन्दा भविष्यको लागि पनि त प्रयोग हुन्छ नि, पछिसम्मको लागि प्रयोग हुन्छ, भविष्यसम्मको लागि प्रयोग हुन्छ। अहिले हामीले ती भण्डारण गरेका सूचनाहरू पछि गएर इतिहास बन्छ, पछि गएर नजिर बन्छ। तिनै सूचना, तिनै जानकारीको आधारमा हैन, तिनै रेकर्डहरूको आधारमा नै हामी पछि गएर केही वर्षपछि, केही दशकपछि हैन कार्यालयको कामहरू अत्यन्तै सकारात्मक तरिकाबाट हामी सम्पन्न गर्न सक्छौँ, अगाडि बढाउन सक्छौँ। र अर्को कुरा हो सूचनाको पहुँचमा सहजता प्राप्त गर्न। जब हामी सूचना व्यवस्थित तरिकाबाट हामी राख्छौँ, सूचनाहरूलाई सङ्कलन गर्छौँ र ती सूचनाहरूमाथिको एक्सेस अथवा पहुँच सहज हुन्छ। मतलब के त भन्दा तपाईले मानव नागरिकता बनाउनु भयो, त्यो नागरिकता हरायो, प्रतिलिपि निकाल्नु पर्यो। प्रतिलिपिको लागि तपाईँ यसरी मेरो नागरिकता हराएको हुनाले प्रतिलिपि निकाल्नु पर्यो, अर्को निकाल्नु पर्यो भन्नुभयो, वडा कार्यालयमा निवेदन दिनु। अनि कार्यालयमा पुरानो रेकर्ड तपाईँले त्यहाँ लिएको सिफारिस अथवा केही रेकर्ड हेरिन्छ, अर्थात् तपाईँ फेरि त्यसपछि प्रशासन अथवा चाहिँ सम्बन्धित कार्यालयमा जानुहुन्छ अनि त्यहाँ तपाईँले नागरिकता बनाउँदाखेरि पुरानो रेकर्ड हेरेर अनि टक्क तपाईँको चाहिँ नम्बर अनुसार केही न केही हैन, नागरिकता नम्बरको आधारमा पुरानो फाइल हेरेर, पुरानो रेकर्ड हेरेर, पुरानो सूचना हेरेर तपाईँलाई नागरिकता उपलब्ध गराउन सक्छ। अथवा हामीले त्यस्तो अवस्थामा कार्यालयमा भण्डारण भएका, कार्यालयमा सुरक्षित तरिकाले राखिएका सूचनाको आधारमा हामीले हैन सहजतापूर्वक सेवा प्राप्त गर्न सक्छौँ। सूचना भनेको बेलामा प्राप्त हुने, खोजेको बेलामा भेटिने गरिराख्नुपर्छ। सूचना भण्डारण अत्यन्तै महत्त्वपूर्ण कुरा हो। भण्डारण गर्दा व्यवस्थित भण्डारण हुनु आवश्यक छ। र यहाँ अर्को पोइन्टमै छ नि त, शीघ्र सूचना प्राप्त गर्न सकिने। जब हामी व्यवस्थित तरिकाबाट सूचना भण्डारण गर्छौँ, व्यवस्थित तरिकाबाट सूचना राख्छौँ, व्यवस्थित तरिकाबाट हामी सूचना व्यवस्थापन गर्छौँ, तब हामीले खोजेको बेलामा सूचना प्राप्त गर्छौँ। आवश्यक परेको अवस्थामा हामीले सूचना प्राप्त गर्छौँ। शीघ्र हामीले अत्यन्तै छिटो हामीलाई चाहिएको छ। जस्तो हामी कहिलेकाहीँ इमर्जेन्सी नम्बरहरू चाहिने फोन नम्बरहरू हामी घरमा सबैले देख्ने ठाउँमा हामी लेखेर राख्छौँ अथवा याद गर्छौँ नि हैन, एम्बुलेन्सको यो अथवा चाहिँ मोबाइलमा सेभ गर्दा पनि त्यस्ता महत्त्वपूर्ण अङ्कहरू, महत्त्वपूर्ण व्यक्तिका फोन नम्बरहरू सुरुमा राखिन्छ, हो कि होइन भन्नु त? आएन भने अल्फाबेट ए गराएर हुन्छ कि 00 गराएर हुन्छ कि के गराएर हुन्छ, त्यस्ता महत्त्वपूर्ण चिजहरू मोबाइलमा टक्क खोज्ने बित्तिकै सुरुमा आउने गरी हामी त्यसरी सेभ गर्छौँ। हो, त्यो पनि एक प्रकारको सूचना व्यवस्थापन। चाहिएको बेलामा कहिलेकाहीँ हामी स्पिड डायलमा पनि हामी त्यस्ता नम्बरहरू सेभ गरेर राख्छौँ। तुरुन्तै किप्याड अथवा चाहिँ एउटा अङ्क थिचिराख्ने बित्तिकै सट्ट डायल हुने हिसाबले हामी राख्छौँ। हो, त्यसैले कुनै पनि सूचना खोजेको समयमा अथवा आवश्यक परेको समयमा तुरुन्तै प्राप्त हुने गरी राख्नु आवश्यक हुन्छ। र यो सूचना व्यवस्थापनको अर्को महत्त्व। र
अर्को कुरा दीर्घकालसम्म एक नासले सूचना प्राप्त गर्न सकिने हो। सूचना व्यवस्थित गरेर राख्यो भने अघि मैले भनेको थिएँ नि दशकौंसम्म पनि सूचनाहरू काम लाग्छ हैन। अहिलेको सूचना 50 वर्षपछि पनि त्यो सूचना आवश्यक हुन सक्छ है। त्यसैले सदियौंसम्म अथवा त्यो लामो कालखण्डसम्म पनि त्यस्ता सूचनाहरू आवश्यक परिरहने हुनाले ती सूचनाहरू महत्त्वपूर्ण हुने हुनाले जति पुराना भए जति पछि समय बित्दै गयो हैन ती सूचनाहरूले त्यति महत्त्व राख्दछन्। जस्तो नेपालको पहिलो शिलालेख कुन हो भन्यो भने हैन नेपाली भाषामा लेखिएको पहिलो शिलालेख कुन हो भन्यो भने हामीले के भन्छौँ दैलेखको जिल्लाको दुल्लुमा भएको दामुपाल शिलालेख नेपालको पहिलो नेपाली भाषामा लेखिएको शिलालेख हो। त्यस्तै लिच्छवीकालीन शिलालेखहरू होलान् हैन पशुपतिमा छन्, पशुपतिको क्षेत्रमा। त्यसैले कुनै पनि सूचना पछि गएर इतिहास बन्छ, हिस्ट्री बन्छ। तपाईले अहिले संकलन गरेर राखेको सूचना जानकारी तपाईले अहिले कुनै डिजिटल्ली कुनै एउटा तस्बिर अथवा कुनै मोमेन्ट अथवा केही कुरा तपाईले मोबाइलमा कैद गर्नुभएको छ त्यो अहिले कुनै भ्यालु छैन, अहिले कुनै त्यसको महत्त्व छैन। तर त्यही चीज, त्यही तस्बिर, त्यही फोटो, त्यही भिडियो तपाईले अबको 10 वर्षपछि 20 वर्षपछि तपाईले हेर्नुभयो भने तपाईको लागि त्यो अमूल्य हुन्छ, अनमोल हुन्छ। अहिले त्यसको महत्त्व छैन। कुनै पनि कुराको महत्त्व जब हुन्छ त्यसले जब लामो कालखण्ड पार गर्छ नि, लामो समय, त्यसपछि त्यसको महत्त्व आउँछ। हामीले यो अहिले क्लास लिइरहेछौँ नि हैन, यो क्लास त हामी रेकर्ड पनि गरिरहेछौँ, हामी VSN नेपाली युट्युब च्यानलमा पनि राखिरहेछौँ। अहिले धेरै साथीहरूले हेर्नु भएको छैन, वास्ता गर्नु भएको छैन। पछि जब अब यदि परीक्षा हुने अवस्था सिर्जना भयो र त्यस्तो भयो भने पछि यो क्लासहरू साथीहरूले खोजी प्रत्येक युनिटको क्लासहरू खोजी हेर्नुहुन्छ। तपाईहरू अथवा हाम्रो विद्यालयकाले मात्र होइन, अरू देशभरिका विद्यार्थी भाइ बहिनीहरूको लागि पनि यो उपयोगी हुन्छ के। त्यसैले हामीले अहिले जुन कुराहरू भण्डारण, जस्तो यही कुरा पनि, जस्तो हामीले यो क्लास हैन, यस सर भन्नुहुन्छ, हामीले क्लास लिइरहेछौँ नि हो, यो चिजलाई पनि हामीले सुरक्षित गरेर भण्डारण गरेको हो युट्युबमा। त्यसैले अफिसमा पनि हरेक जानकारीहरूलाई, हरेक सूचनाहरूलाई अत्यन्तै व्यवस्थापन गरेर राख्नुपर्छ। तपाईको व्यवस्थापकीय कौशल कति छ? भोलि तपाईँ कुनै अफिसमा जागिर खान जानुभयो भने तपाईको फाइलिङ गर्ने टेक्निक कस्तो छ? तपाईले कुनै पनि सामानलाई कसरी त्यसलाई ह्यान्डल गर्नुहुन्छ? तपाईको हातको सफाई कस्तो छ? अथवा तपाईको आफूले कसरी त्यसलाई म्यानेज गर्न सक्नुहुन्छ? वेल म्यानेज स्किल। वाउ, इन्ट्रेस्टिङ। तपाईलाई इन्टरभ्यूमा कुनै चिजहरू त्यहाँ ट्रायल गरिन्छ, ल यस्तो गर्नुहोस् त बाबु, यस्तो गर्नुहोस् त रानु। इन्टरभ्यूको क्रममा तपाईले सानो कुरा ह्यान्डल गरेको, सानो कुरा चलाएको, सानो कुरा त्यहाँ चाहिँ कुनै फाइलिङ पञ्चिङ गरेको बाटै तपाईले त्यहाँ इन्टरभ्युअरले थाहा पाउँछ कि तपाईमा स्किल छ कि छैन भन्ने कुरा। तपाईले कुनै डकुमेन्ट स्टिच गर्न दिन्छ इन्टरभ्यूमा, ल यसलाई स्टिच गर्नुहोस् मिलाएर, तपाईले कसरी स्टिच गर्नुहुन्छ, कसरी स्ट्यापलर हैन युज गर्नुहुन्छ, अथवा पञ्चिङ गर्नुहुन्छ, कसरी फाइलिङ गर्नुहुन्छ, त्यो स्किलको आधारमा तपाईको चाहिँ नि खुबी, तपाईको क्षमता, तपाईको दक्षता इन्टरभ्युअरले मूल्याङ्कन गर्छ। ओके, हामी यो क्रमिक रूपमा छौँ है, यो अगाडि बढिरहेछ। सूचना व्यवस्थापनको महत्त्व वा भूमिका, यो थप पोइन्टहरू मैले अलिकति बाहिरबाट केही पोइन्ट्सहरू तपाईहरूको लागि लिएको छु। बुक भन्दा अलिक फरक छ, त्यसकारणले ध्यान दिनु होला। यसलाई कपी गर्नुस् वा स्क्रिनशट गर्न मैले अनुरोध गर्छु। ओके, लेट मी टु प्रोसिड। हामी 14 जना छौँ, लास्टसम्म बस्नु होला। मैले स्क्रिनशट लिन्छु तपाईको हाजिरी हैन, हाजिरीको लागि स्क्रिनशट लिन्छु, मैले प्रत्येक दिनको राखिरहेको छु। ओके, अब व्यावहारिक यथार्थपरक योजना कार्यक्रमको तर्जुमा र कार्यान्वयनको लागि सूचना व्यवस्थापनको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। योजना, यथार्थ योजना हैन, यथार्थपरक रियल प्लानिङ के हो त हैन, र प्रोग्रामहरू अफिसमा, कार्यालयहरूमा प्रोग्रामहरूको तयार गर्नको लागि र ती कार्यक्रमहरूलाई कार्यान्वयन, इम्प्लिमेन्टेसन, ती कार्यक्रमहरू तय गरिन्छ, योजना बनाइन्छ र लागू गरिन्छ। यस्तो गर्ने है भनेर प्लानिङ गरिन्छ हैन। त्यो सूचना, त्यो पनि त इन्फर्मेसन हो नि, त्यो पनि त सूचना हो नि।
त्यो अनुसार प्लानिङ हुन्छ, त्यो अनुसार प्रोग्राम डिजाइन हुन्छ, त्यो अनुसार प्रोग्राम इम्प्लिमेन्ट हुन्छ। ओके, नाउ नेक्स्ट पोइन्ट छ संगठनको दक्षता एवं प्रभावकारिता हो। ल हेर्नुहोस्, जुन कार्यालयले, जुन व्यावसायिक संगठनले अथवा जसले, यो एक्स्ट्रा है, जसले अथवा जुन अफिसहरूले चाहिँ नि त्यस्ता जानकारीहरूलाई हैन, जानकारीहरूलाई अत्यन्तै राम्रोसँग हैन राखिरहेका छन्, व्यवस्थित तरिकाबाट उहाँहरूले त्यो सूचनाहरूलाई भण्डारण गरिराख्नु भएको छ भने त्यसले के जनाउँछ थाहा छ? संगठनको दक्षता, त्यो व्यावसायिक संगठनको एफिसियन्सी खुबी कति छ त? त्यसको इफेक्टिभनेस, प्रभावकारिता वृद्धि हुन्छ। वाओ, कस्तो राम्रो अफिस, टक्क खोजेको बेलामा सूचना भेट्यो, वाह कस्तो गजब, ठ्याक्कै भनेको बेलामा 5 मिनट पनि लागेन, कस्तो गजब। ल त्यो अफिसमा त काम गर्न गएको हो, अरे 5 मिनट पनि लागेन, मैले कागजमा सही गराएँ, हाकिम साहबले सही गरिदिनु भयो, लिएर आए, काम भइगयो, वाह कस्तो गजब। भनेपछि त्यहाँ सेवाग्राही, सेवा लिन जाने जो कोही व्यक्ति पनि अत्यन्तै उत्साहित, अत्यन्तै उत्साहित, वाह कस्तो मजाले त्यो कार्यालयमा सेवा प्रदान गरिन्छ हौ नि। हुनुहुन्छ नि सबैजना, स्क्रिनमै हुनुहुन्छ नि, नजिकै बस्नु भएको छ नि। फेरि मैले यहाँ चाहिँ नि भिडियो अफ भनिरहेको छु, अफ गरिराख्नु भएको छ, फेरि भिडियो क्लासबाट फेरि बाहिर चाहिँ नजानु होला है। ल स्वस्तिका बाहेक अरूले अफ गर्नुभएको रहेछ, मैले हेरेछु यहाँनिर स्वस्तिकाको मात्रै अन छ, अरूको अफ छ, प्रतिमाको पनि खोल्यो, पुष्पाको पनि खोल्यो। ल ठिकै छ, हस् ओके, तपाईँ हुनु पर्यो त्यहाँ क्लासमा हुनु पर्यो मैले त्यो अपेक्षा गर्छु है। यस सर भन्नुभएको छ। ल ल अनि अब म अगाडि बढेँ, निर्णय प्रक्रिया छिटो हुन्छ हो। अब रेकर्ड जब हामीले खोजेको बेलामा भेटिने ठाउँ हामी सूचनाहरू भण्डारण गर्यो भने कुनै पनि काम, कुनै पनि कार्यको लागि निर्णय गर्ने के हुन्छ? छिटो हुन्छ नि त, फास्ट हुन्छ। र व्यवस्थापकलाई नियन्त्रण र समन्वयमा छ हो। व्यवस्थापक मात्र होइन, कार्यालय प्रमुख अथवा व्यवसायी भनौँ न, होइन हामी त व्यवसायिक अध्ययन पढिरहेछौँ नि, व्यवसायी अथवा कार्यालय प्रमुख, कुनै पनि अफिसको कारिन्दा, काम गर्ने कर्मचारीहरूलाई सजिलो हुन्छ र त्यो काममा नियन्त्रण गर्न, काममा कोअर्डिनेसन, समन्वय गर्न सजिलो हुन्छ। र कुनै पनि कन्फ्युजन भयो, कुनै पनि कन्फ्लिक्ट भयो भने त्यस्तो खालको कन्फ्लिक्टलाई समाधान गर्न है सजिलो हुन्छ। कहीँ कन्फ्युजन भयो, यो त यस्तो थियो नि, यहाँनिर त कहाँ त्यस्तो त, पहिला पोर्साले यस्तो गरे होइन भनेर, त्यसरी कुनै पनि कन्फ्लिक्ट अथवा केही कन्फ्युजन भयो भने त्यो विवाद समाधान गर्नको लागि र कुनै पनि कुरा त्यस्तो केही परिवर्तन गर्नु पर्यो भने त्यसको लागि के हुन्छ त? सहजता प्रदान गर्नको निमित्त अत्यन्तै महत्त्वपूर्ण भूमिका सूचना व्यवस्थापनको हुन्छ। ओके, त्यस्तै गरी विभिन्न विषयमा सान्दर्भिक सूचना उपलब्ध हुने हुँदा सूचनाको तुलना गरी उपयुक्त विकल्प हो। अघि मैले भने कहीँ कुनै ठाउँबाट सही सूचना आउन सक्छ है, कुनै ठाउँबाट गलत सूचना आउन सक्छ है, कुनै ठाउँबाट अफिसको विरुद्धमा सूचना आउन सक्छ है। त्यसैले कहिलेकाहीँ के त भन्दा त्यस्ता गलत सूचनाहरू नआउन् भन्ने अभिप्रायका साथ सही सत्य तथ्य सूचनाहरू प्राप्त गर्नका निमित्त ती सूचनाहरूलाई हैन, विभिन्न खालको सूचना हुन्छ नि, ती सूचनाहरूलाई कम्पेयर गर्ने, तुलना हो, यो ठिक छ कि यो ठिक छ, यो भन्दा त यो बेटर, यो गुड, यो बेटर, यो बेस्ट, ओहो ल, धेरै सूचनाहरूको बीचमा सूचनाहरूलाई कम्पेयर गरेर, तुलना गरेर एउटा सही विकल्प, कुन हो त सही सूचना, यो परेछ त सही, त यसले त ठग्या रहेछ है यसका बाजे, यसले त ठग्या रहेछ है भनेर हैन हामीले थाहा पाउन सक्छौँ। कम्पेयर नगरी त थाहै हुँदैन नि त, कम्पेयर गरेर पो थाहा हुने, तुलना गरेर पो थाहा हुन्छ कम्पेरिटिभली कुन सूचना भरपर्दो, कुन सूचना फ्रड सूचना हो त्यो थाहा हुन्छ। ओके, अब त्यस्तै गरेर अब यसले कर्मचारीहरूलाई उपयुक्त विकल्प दिने नै भयो र साथसाथै यस्तो कुराले काम गर्ने कर्मचारीहरूलाई उत्साहित हुन्छ, उत्प्रेरित गर्छ है। यसरी सूचनाहरू, जानकारीहरू, रेकर्डहरू सही ठाउँमा छ भनेको बेलामा खोज्दा भेटिन्छ हैन, खोज्दाखेरि तुरुन्तै भेटिन्छ, सहजतापूर्वक भेटिन्छ भने कर्मचारीलाई काम गर्न पनि त मजा आउँछ नि, आनन्द आउँछ।
कुनै पनि कुरा खोज्न थाल्यो, त्यही खोज्दा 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 उसको दिन गयो, बर्बाद भएन, टाउको दुख्यो। दिनभरि कार्यालयमा खोजेछ, त्यो कुरा भेट्दैन रेकर्ड, घरमा गएर पनि टाउको दुखेर उहाँ चाहिँ नि घरमा गएर झगडा गरेर आउँछ। त्यसैले खोजेको बेलामा भेटिनु पर्यो। कार्यालयमा राखिएका सूचनाहरू भण्डारण गरेका, इभन इन कम्प्युटर हैन, कुन फोल्डरमा कुन फाइलमा हैन के नाम के रिनेम गरेर राख्ने हो हैन, इभन इन द केस अफ डिजिटल इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम हैन, इच एन्ड एभ्री पर्सन हैन मस्ट बी क्लियर अबाउट दैट the location, about the location of informations हैन, where they are kept हैन, कहाँ राखेको छन् थाहा हुनु पर्यो। त्यसैले यी कुराहरू सूचना व्यवस्थापनको महत्त्व वा भूमिका अन्तर्गत परे र मैले यहाँलाई यो सहजीकरण गरेँ र यसपछि हामी अगाडि बढ्छौँ। अब अर्को पार्टमा छ सूचना व्यवस्थापनका सिद्धान्तहरू, तपाईको बुकमा पनि छ र यो बुकबाट नै मैले साभार गरेको छु। अब प्रिन्सिपल अफ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम, प्रिन्सिपल अफ आइएम लेखेको छु मैले। अब यो तपाईहरुको बुकबाट नै साभार गरी यहाँनिर केही फोटो सानो दुईजना कर्मचारीहरू कोही कुरा गरिरहेछन्। अब उद्देश्यको सिद्धान्त, कुनै पनि सूचना कुन उद्देश्यको, हामीलाई चाहिएको कुन पर्पजको सिद्धान्त हो, कुन उद्देश्यको सूचना हो, त्यो उद्देश्य अनुरूपको सूचनाहरू हामीले छनौट गर्नुपर्छ। सूचनाहरू त कति आउँछन् कति आउँछन्। एकैछिन म यसको नोटिफिकेसन बन्द गरेँ ल, एकैछिन यहाँ नोटिफिकेसन आइरहेको छ, यो नोटिफिकेसनलाई मैले एकैछिन यहाँनिर अफ गर्छु ल, अनि तपाईहरुसँग मैले कुरा गर्छु। ओके ओके ल, ओके ल, मैले यहाँनिर थिएँ। ओके, र उद्देश्यको सिद्धान्त, कुन उद्देश्यले हामीले अथवा हामीलाई कुन सूचना, कुन उद्देश्यको सूचना, कुन उद्देश्य प्राप्तिको सूचना हामीलाई चाहिएको हो, त्यो उद्देश्यको सिद्धान्त अन्तर्गत पर्दछ। र सूचनाहरू त धेरै हुन्छ, कति सूचना टन्नै सूचना, तर कुन हो त रिलायबिलिटी, भ्यालिडिटी चेक गरेर त्यो सूचनालाई प्रमाणीकरण, हामीलाई जे चाहिन्छ नि प्रमाण सहितको अथवा त्यो सूचना हाम्रो लागि काम लाग्ने सूचना हो कि होइन, त्यो प्रमाणीकरण गरेर अथवा त्यसलाई प्रुभ गरेर मात्रै प्रयोग गर्नुपर्छ है, सिद्धान्तलाई प्रमाणीकरण गर्नुपर्छ। र वर्गीकरण, क्लासिफिकेसन अफ हैन इन्फर्मेसन्स, अब कुनै मन्त्रालयको सूचना होला, कुनै विभागको सूचना होला, कुनै नगरपालिकाको सूचना होला, कुनै वडाको सूचना होला हैन, कुनै चाहिँ राजनैतिक पार्टीले पठाएको केही सूचना होला, अथवा हामीले के होला गरेको हैन पठाएको कार्यालयबाट, अथवा कुनै व्यवसायले पठाएको होला, कोही टेन्डरको होला, कोही केको होला, कोही निर्माण सम्बन्धी होला हैन। हो, ती यावत किसिमका सूचनाहरूलाई के गर्नु पर्यो त, क्लासिफाई गर्नु पर्यो, अर्थात् वर्गीकरण गर्नु पर्यो। वर्गीकरण गरेर टक्क अलग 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 अलग, अब यदि डिजिटल हो भने अलग फोल्डरमा हामीले राख्नु पर्यो हैन, अलग ड्राइभमा हामीले व्यवस्था गर्नु पर्यो, अथवा अलग डिभाइसमा हामीले राख्नु पर्यो। यदि चाहिँ नि त्यो इन्फर्मेसन चाहिँ नि हार्ड कपी हो, पत्र चिठी पत्रहरू छन् भने हामीले त्यो अनुसारको फाइलिङहरू व्यवस्थापन गरेर ती सूचनाहरूलाई वर्गीकरण गर्नु पर्यो। अब लागतको सिद्धान्त छ है सूचनामा। सूचना हामीले सङ्कलन त गर्छौँ हैन, त्यो सूचनामा सङ्कलन हामीले गर्छौँ, इन्फर्मेसन्सहरू ग्यादर गर्छौँ, राख्छौँ। अब त्यो सूचनालाई हामीले कसरी सुरक्षित राख्ने, कसरी भण्डारण गर्ने हैन, र कहिलेकाहीँ के त भन्दा ती सूचनाहरूलाई व्यवस्थापन गर्दाखेरि कमभन्दा कम हैन कार्यालयको लगानी अथवा कम लगानीमा हामीले बढी सुरक्षित तरिकाले राख्न सक्ने गरी सूचनालाई भण्डारण गर्नुपर्ने हुन्छ, सूचनालाई हामीले राख्नुपर्ने हुन्छ, व्यवस्थापन गर्नुपर्ने हुन्छ। र उपलब्धताको सिद्धान्त हैन, एभाइलेबल को चाहिँ नि प्रिन्सिपल चाहिँ यो। र हरेक सूचनाहरू विभिन्न ठाउँबाट, विभिन्न कार्यालयहरूबाट हैन सूचनाहरू आइरहेका हुन्छन्, जानकारी प्राप्त भइरहेका हुन्छन्, र ती आएका सूचनाहरू, प्राप्त भएका सूचनाहरूलाई हैन उपलब्धताको आधारमा अथवा हामीले कुनै अगाडि, कुनै पछाडि, कुनै कुन मितिमा हैन, कुनै कुन कार्यालयबाट आइरहेका हुन्छन् हैन, र त्यो अनुसार हामीले ती सूचनाहरूलाई म्यानेज गर्नुपर्ने हुन्छ, व्यवस्थापन गर्नुपर्ने हुन्छ।
अब फ्लेक्सिबिलिटी, लोजदारको सिद्धान्त, प्रिन्सिपल अफ फ्लेक्सिबिलिटी। र फ्लेक्सिबल भनेको के हो त हैन, लोचदार अथवा सूचनाहरू भण्डारण गर्दा व्यवस्थापन गर्दा हामीले पछिसम्म काम लाग्ने खालको सूचनाहरूलाई सुरक्षितपूर्वक हैन कहिले त्यसले चाहिँ नि नमासिने गरी अथवा चाहिँ नि त्यो सूचनामा त्यो किसिमको चाहिँ नि इन्फर्मेसन्सहरू जुन छ त्यो चाहिँ नि नष्ट नहुने गरी हामीले व्यवस्थापन गर्नुपर्छ भने कोही तत्कालिक काम लाग्ने र पछि नचाहिने खालको सूचनाहरू छ भने तिनीहरूलाई हामीले डिस्ट्रोय गर्न सक्छौँ, नष्ट गर्न सक्छौँ हैन, कुनै प्रक्रिया पुर्याएर नष्ट गर्न सक्छौँ। तर हामीले सबै सूचनाहरूलाई त्यसरी फालिहाल्नु हुँदैन र सूचनाहरूको महत्त्वको आधारमा, सूचनाहरूको इम्पोर्टेन्सको आधारमा हामीले राखिरहनु पर्ने हुन्छ त्यस्तो सूचनाहरूलाई। अब ती सूचनाहरू भनेको समन्वयको लागि हो हैन, कार्यालय बीचको समन्वय, अफिस बीचको समन्वय, कर्मचारी बीचको समन्वय हो। सूचनाले एउटा कोअर्डिनेसनको काम पनि गर्छ, समन्वय गर्ने काम गर्छ, व्यक्ति बीचमा समन्वय गर्छ, कर्मचारी बीच, हाकिम कर्मचारी बीच हैन, र अफिसको तल्लो निकाय माथिल्लो निकाय बीच के हुन्छ, समन्वयको काम गर्ने हुनाले यी चिजहरू भनेका के त हाम्रो सूचना व्यवस्थापनका केही सिद्धान्तहरूको बारेमा मैले तपाईहरुलाई यहाँ डिस्प्ले गरेँ। अब अन्तिम टपिक छ आजको, यो 13औं युनिटको लास्ट टपिक पनि हो। यो चित्रलाई एकचोटि ध्यान दिएर हेर्नु होला, यो फिगरलाई ध्यान दिएर हेर्नु होला। यो फिगरबाट के बुझ्नुहुन्छ, यो चित्रबाट के बुझ्नुहुन्छ तपाईहरुले? हेर्नु त, के बुझ्नुहुन्छ? यहाँ केही कुरा छ, यहाँनिर क्याल्कुलेटर छ, यहाँ अर्थ छ, माइक्रोस्कोप छ, स्केल छ, यहाँ चाहिँ नि ज्योमेट्रिकल इन्स्ट्रुमेन्ट छ, यहाँ सिजर्स छ, कैंची, यहाँ बुक छ, यहाँ साइन्सको इन्स्ट्रुमेन्ट छ, यहाँ कलम छ, यहाँ कपी छ, त्यस्तै यहाँनिर एउटा चस्मा पनि राख्दै रहेछ। ए मेरो चस्मा त हैन कतै अनि यहाँ कम्प्युटर यहाँ छ। अब यसबाट के बुझ्नुहुन्छ? यसबाट तपाईको मस्तिष्कमा के कुरा आयो? अब मैले अब लेख्नुस् भने पनि हाम्रो समय अब कम छ, मनमा नै लेख्नु होला, केही कुरा के विचार गर्नु होला है त। त्यस्तै अर्को एउटा फिगर छ, हेर्नु त, सूचना व्यवस्थापनमा कम्प्युटर प्रणालीको भूमिका। ल हेर्नुस्, यो चित्रलाई हेर्नु त, एकपटक यो फिगरलाई चाहिँ हेर्नुस्। ल यो एउटा नेटवर्किङ छ। अब हरेक सूचनाहरूको यहाँ व्यवस्थित तरिकाबाट यहाँ बीचमा भण्डारण गरिएको छ है, यो भण्डारण गरिएको छ। त्यसरी यहाँनिर अघिको फिगरमा हामीले यस्तो किसिमको अब यस्तो किसिमको एउटा चाहिँ नि सिस्टम हामीले चाहिँ डिस्प्ले गरेका थियौँ। अब अहिलेको चित्रमा हामी यस्तो खालको सिस्टम यहाँनिर है, यो कुरा तपाईले यहाँ देखिरहनु भएको छ भने यसले के जनाउँछ त है, सूचनाहरूलाई यस किसिमबाट एउटा चाहिँ नि यो स्टोरेज क्लाउड, यहाँ एउटा बादल जस्तो देखिरहेछ नि, हो यो क्लाउडमा व्यवस्थापन गरेको छ। अब यहाँ भएको सूचनाहरूलाई यतापट्टि कम्प्युटरमा, ल्यापटप भयो हैन, मोबाइलमा, अब यो ट्याब्लेट, अब के छन् यहाँ ट्याब्लेटहरू, अब यस्ता किसिमका यी भनौँ न डिभाइसेसहरूमा हामीले यहाँ क्लाउडमा स्टोरेज गरेका सूचनाहरू हामीले मजासँग युज गर्न सक्छौँ। त्यसैले अब कम्प्युटर भनेको त अब मैले भन्नु परेन, यो कम्प्युटर सूचना र प्रविधिको जमाना हो, प्रविधिको युग हो, यो टेक्नोलोजीको युग हो। त्यसकारणले अब सूचना व्यवस्थापनमा कम्प्युटर प्रणालीको कति भूमिका छ भन्ने कुरा त अब यहाँहरूलाई पनि थाहा छ। अब सरसर्ती हामी समय अलि छोटो भएको हुनाले मैले पोइन्ट्सहरूलाई डिल गरेँ। हामी क्लासमै रहौँ है, विशेष परिस्थिति बाहेक क्लास लिभ नगर्नु होला। आवश्यकता पुरा, अब यो अफिसको हरेक किसिमको आवश्यकताहरू पुरा गर्नको निमित्त भण्डारणको आवश्यकता, प्रशोधनको आवश्यकता, चिठी लेख्ने, चिठी पत्रहरूदेखि लिएर अनि कम्प्युटरको व्यवस्थापन गरेपछि अफिसको कार्य दक्षता पनि बढ्छ र कम्प्युटरको प्रयोगबाट सूचनाको सुरक्षा पनि हुन्छ। स्टोरेज गरेपछि अघि देख्नुभयो नि, क्लाउड स्टोरेजमा स्टोर गरेर राखेको छ सूचना, र त्यो भनेको के त सेक्युरिटी हुन्छ, पासवर्ड राखिन्छ, बलियो पासवर्ड राखिन्छ, जसले गर्दा सूचना के हुन्छ, सुरक्षित हुन्छ। र यो कम्प्युटरको माध्यमबाट सूचना प्रणालीको लागि हामीले समन्वय गर्न सक्छौँ। कोअर्डिनेसनको कुरा अघि पनि आएको थियो, कार्यालय बीच कोअर्डिनेसन, नेटवर्किङबाट हामी कोअर्डिनेसन गर्न सक्छौँ। कम्प्युटरको प्रयोग गरेपछि हामीले लामो समय
लाग्ने काम सजिलै छिटो समयमा गर्न सक्छौँ, थोरै समयमा गर्न सक्छौँ, कम समयमा गर्न सक्छौँ, जसले गर्दा हामीले कुनै पनि कार्यालय अथवा व्यावसायिक सङ्गठनमा गर्ने कुनै पनि काम के हुन्छ, चुस्त दुस्त हुन्छ है। र छिटो छरितो सेवा हामीले दिन सक्यौँ भने हाम्रो नाम के हुन्छ, हाम्रो यश, हाम्रो कृति, हाम्रो साख बढ्छ, कार्यालयको साख बढ्छ, इज्जत बढ्छ नि। सञ्चालन लागत बचत है, खर्चमा कमी आउँछ। अब धेरै व्यक्तिले गर्नुपर्ने काम एउटै कम्प्युटरले गर्छ होइन। स्टोरेज डिभाइस राम्रो भयो भने त्यो कम्प्युटरले गर्छ। अहिले त के छ तपाईँहरूले थाहा पाउनु होला नि पछिल्लो समयमा, अब टेक्नोलोजीको प्रयोग बढिसकेपछि के भयो त, कामदार अथवा चाहिँ मान्छेले आफूले हातले काम गर्ने होइन व्यक्तिहरू विभिन्न कार्यालयबाट के भइरहेछ, कटौती गरिरहेको छ। सबै कुरा सिस्टमले गरिरहेको छ होइन। प्याकेटिङदेखि स्ट्याम्पिङदेखि लिएर सबै कुरा, ब्रान्डिङदेखि लिएर त्यसमा छाप लगाउने आदि इत्यादि सबै कुरा। अब त्यहाँ चाहिँ नि के त्यो चिज वस्तु छ भने त्यसलाई उठाएर मालसामान लोड गर्नु, त्यो पनि अब मेसिनले गर्न थालिसक्यो। त्यसैले कम्प्युटरको प्रयोगबाट सूचना प्रविधि अथवा सूचना व्यवस्थापनमा अत्यन्तै प्रभावकारिता आउँछ, जसले गर्दाखेरि लागत पनि बचत हुन्छ र कार्यक्षमतामा सुधार हुन्छ, स्किल होइन बढ्छ। हिजोको दिनमा ट्रेडिसनल वेबाट हामीले विभिन्न होइन कार्यालयहरू सञ्चालन गर्दै थियौँ भने अब अहिले त मोडर्न कुराहरू आइसक्यो नि त, मोडर्न टेक्नोलोजी आइसक्यो नि त। जस्तो हामीले पढ्ने कुरामा पनि अहिले टेक्नोलोजीको प्रयोग गरिरहेछौँ है, टेक्नोलोजीको हामीले प्रयोग गरिरहेछौँ पढ्ने कुरामा। जस्तो अब जो साथीहरूले पढ्नु भएको छ, तपाईँहरू आफ्नो कार्यक्षमतामा सुधार गर्दै हुनुहुन्छ होइन। जो साथी यसमा इन हुनु भएको छैन उहाँहरू पछि पर्नुहुन्छ, तर यो जसै आवश्यक छ भोलिको दिनमा अनिवार्य छ। अब नियन्त्रणमा कन्ट्रोलिङ होइन, कहिलेकाहीँ यस्ता सूचनाहरू कम्प्युटरमा राख्यौँ भने हामीले त्यस्ता सूचनाहरूलाई कन्ट्रोलिङ पनि गर्न सक्छौँ होइन। केही सूचना आवश्यक सूचनाहरू लिने र अनावश्यक सूचनाहरू हामीले चाहिँ ब्लक गरिदिने, ती सूचनाहरू आउनुबाट हामीले रोक्ने, ती सूचनाहरूलाई हामीले प्रयोग नगर्ने अथवा सूचनाहरूलाई डिलिट गर्ने होइन। हाम्रो अनावश्यक सूचनाहरूलाई हामीले चाहिँ फर्मेट गरिदिन अथवा फाल्न सक्छौँ र चाहिने सूचनाहरूलाई हामीले पछिसम्मका लागि पनि भण्डारण गर्न सक्छौँ। र ती सूचनाहरू भनेको अघि मैले भने इतिहास हो, भोलिको दिनमा अत्यन्तै महत्त्वपूर्ण एउटा दस्तावेज हो। त्यस कारणले पछिका लागि यो भण्डारण गर्नका निमित्त पनि कम्प्युटर प्रणालीको महत्त्वपूर्ण भूमिका छ। तर कम्प्युटर प्रणालीको भूमिका छ भन्दैमा एक ठाउँमा मात्र भण्डारण गर्ने होइन। तपाईँले जस्तो कुनै पनि महत्त्वपूर्ण कुरा मोबाइलमा स्टोरेज गर्नुहुन्छ भने कहिलेकाहीँ मोबाइल फर्मेट भइदियो भने त अनि तनाव भएन। त्यसलाई पेन ड्राइभमा अथवा कहीँ ड्राइभमा, कहीँ ल्यापटपमा, कहीँ डेस्कटपमा कतै न कतै तपाईँले ती चिजहरूको के गर्नुपर्छ थाहा छ, ब्याकअप गर्नुपर्छ। तपाईँले आफूले आफ्नै तस्बिरहरू फोटोहरू पनि खिच्नुहुन्छ मोबाइलमा, कहीँ भ्रमण जानुभयो, कहीँ मेमोरी तपाईँ चाहिँ घुम्न जानुभयो, कहीँ महत्त्वपूर्ण चिज वस्तु अथवा चाहिँ खिचेर ल्याउनु भएको छ भनेदेखि तपाईँले एक ठाउँमा मात्र हो भने यदि सम्भव हुन्छ भने पेन ड्राइभमा पनि ब्याकअप गरेर राख्नुहोस्। त्यसैले पछिका लागि पनि भण्डारण गर्नका निमित्त अफिसको सूचनाहरू पनि हामीले अत्यन्तै भरपर्दो स्टोरेजमा हामीले राख्नको लागि कम्प्युटर प्रणालीको हामी प्रयोग गर्छौँ र यसको माध्यमबाट हामी असल समयमा असल निर्णय लिन सक्छौँ। र कम्प्युटरको प्रयोगबाट कर्मचारीहरूमा काम गर्नको निमित्त के हुन्छ थाहा छ, उत्प्रेरणा हुन्छ, उत्साह हुन्छ, जाँगर हुन्छ होइन, प्रेरित हुन्छन्, कर्मचारीहरू खुसी हुन्छन्, कम्प्युटरमा काम गर्दाखेरि आनन्द आउँछ, सजिलो हुन्छ होइन, आरामसँग काम गर्न पाइयो, लेखिराख्नु परेन, झन्झट भएन, आनन्दले काम गर्न सके कर्मचारीहरू, जसले गर्दा कर्मचारीहरूमा उत्प्रेरणा हुन्छ, कर्मचारीहरू मोटिभेसनल अथवा उत्प्रेरित हुन्छन्, उनीहरू काम गर्न चाहिँ नि लालायित हुन्छन्, आफ्नो कार्यालयप्रति उनीहरूको विश्वास बढ्छ। ओके, थ्याङ्क यू भेरी मच। यति कुरा मैले आज तपाईँहरूलाई चाहिँ नि डिल गरेँ र यो साथसाथै हाम्रो युनिट 13 पनि आजदेखि हामीले कम्प्लिट गरेका छौँ। किन यसरी छिटो गइरहेछ भने हामी क्लासमा पढ्दा त गयौँ अनि कहिलेकाहीँ 2-4 मिनट ढिलो पनि भइहाल्छ, अनि एटेन्डेन्स गऱ्यो, त्यसपछि म्याई कमिन सर भन्दै समय जान्छ होइन, अनि हाजिर बोलायो 100 जना 120 जना जतिको हाजिर बोलाउँदा त्यही टाइम जान्छ। अनि तर यहाँ त त्यो भएन नि त, यहाँ त एटेन्डेन्स पनि परेन, हुनुहुन्छ होइन 11 जना अहिले, ल अनि एटेन्डेन्स पनि बोलाउनु परेन, के गर्नु परेन, अनि सकिन्छ। मैले प्रोजेक्ट वर्क दिइरहेको छु आजको लागि तपाईँहरूलाई। 3वटा क्वेसन छ आज, अलिक धेरै क्वेसन छ, लेख्नु होला। ओके, लीलाजीले लेख्नु भएको छ, बबिताले पनि लेख्नु भएको छ, लेख्नुहोस् न, केही न केही कुरा लेख्नुहोस्, म्यासेन्जरमा पठाउनुहोस्, म चेक गर्छु। ओके, अब लेस देन 1 मिनट भनिरहेको हुनाले मैले आजको क्लास सधैँ चाहिँ
इन्ड गर्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलि पनि यही समयमा फेरि हामी भेट्नेछौँ र स्वास्थ्य सुरक्षाका सम्पूर्ण सचेतनाहरू अपनाउँदै सधैँ खुसी रहनुहोस्, सुखी रहनुहोस्, ह्याप्पी रहनुहोस्। ह्याप्पी रहनु एकदम जीवनको महत्त्वपूर्ण पार्ट हो र त्यसैले यो सचेतना तपाईँहरूलाई दिँदै आज विजय हुने आजको खेलमा विजय प्राप्त गर्ने हाम्रो लीला केसी नानुलाई फेरि पनि धेरै धेरै धन्यवाद, बधाई दिँदै थ्याङ्क यू के टेक केयर भन्नुभएको छ, बधाई दिँदै आजको क्लास मैले यही इन्ड गर्छु। धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई आजको क्लासको सहभागिताको लागि। एकछिन हामी सबैजनाले भिडियो खोलिदिउँ त ल, छिटो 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 भिडियो अन गरिदिनुहोस् ल। ओके।